नमस्ते अनि पुनः पनि तपाईँहरूलाई स्वागत छ क्रिएटिभ पेट नेपालमा। सदा चाहिँ आज पनि एउटा अर्को विषय वस्तु लिएर म हजुरमाझ आइसकेको छु। आज विशेष गरी चाहिँ 25वटा मोडल क्वेसनको पार्ट 36 रहेको छ। आज हामीले विशेष गरी भेटनेरी लोक सेवा आयोगको लागि चाहिँ चौथो तथा पाँचौँ तहमा चाहिँ सोधिएका प्रश्न तथा सोधिन सक्ने भेटनेरी तर्फका पार्ट 2 बाट चाहिँ म हजुरहरूमाझ 25वटा मोडल क्वेसनहरू लिएर आइसकेको छु। कृपया तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, मन परे लाइक गर्नुहोस्, मन नपरे डिसलाइक गर्नुहोस् र आगामी दिनहरूमा हजुरहरूले कस्तो भिडियो चाहनुहुन्छ कृपया कमेन्ट गरिदिनुहोस्। र यदि तपाईँले चाहिँ हैन पार्ट 1 बाट चाहिँ पशु स्वास्थ्य तथा पशु ऐन नियमावली त्यसै गरी दाना पदार्थको भिडियोहरू हेर्न छुटाउनु भएको छ भने माथि आई बटनमा चाहिँ आइरहेको होला, कृपया चाहिँ त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। साथसाथै यस च्यानलमा गएर पनि पार्ट 1 तर्फका ऐन नियमका कुराहरू पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यसै गरी अब जाउँ आज ढिला नगरी आजका मोडल क्वेसनतर्फ। प्रश्न नम्बर 1, गाई भैँसीमा साल अड्केमा कुन अवस्थामा चाहिँ हात हाली निकाल्नु हुँदैन? गाई भैँसीको साल अड्केमा कुन अवस्थामा चाहिँ हात हाली निकाल्नु हुँदैन? ए, ज्वरो आएको अवस्थामा, बी, पशु छटपटाइमा, सी, उठ्ने बस्ने गरेमा र डी, माथिका सबै। यसको सही उत्तर हो ए, ज्वरो आएको अवस्थामा चाहिँ हामीले चाहिँ हात हाल्नु हुँदैन। त्यसै गरी प्रश्न नम्बर 2, टक्सोका र इन्फेक्टिभ स्टेज डट डट वाट? ए, L1, बी, L2, सी, L4 र डी, L3। यसको सही उत्तर हो बी, L2। त्यसै गरी प्रश्न नम्बर 3, स्वाइन फिभरको क्वारेन्टाइन अवधि कति हो? ए, 21 दिन, बी, 40 दिन, सी, 28 दिन र डी, 14 दिन। यसको सही उत्तर हो बी, 40 दिन। प्रश्न नम्बर 4, ग्लुकोज टेस्ट डट डट वाट? ए, बेन्डिस टेस्ट, बी, रोबर्ट्स टेस्ट, सी, दुवै र डी, कुनै पनि होइन। यसको सही उत्तर हो ए, बेन्डिस टेस्ट। त्यसै गरी प्रश्न नम्बर 5, ब्यासिलरी व्हाइट डायरिया? ए, सिआरडी, बी, फाउल कोलेरा, सी, आइबिडी र डी, पुलुरम। यसको सही उत्तर हो डी, पुलुरम। त्यसै गरी प्रश्न नम्बर 6, ग्राम नेगेटिभ ब्याक्टेरियाले लाग्ने रोग कुन हो? ए, ग्ल्यान्डरस, बी, फुड रट, सी, ए एन्ड बी दुवै र डी, कुनै पनि होइन। यसको सही उत्तर हो सी, ए एन्ड बी। प्रश्न नम्बर 7, नियोस्कारिस भेटुरम डट डट वाट? ए, काल्फ राउन्डवोम, बी, पिक राउन्डवोम, सी, ह्युमन राउन्डवोम र डी, हर्स राउन्डवोम। यसको सही उत्तर हो ए, काल्फ राउन्डवोम। त्यसै गरी प्रश्न नम्बर 8, बेबिसियाको चोइस अफ ड्रग कुन हो? ए, पेन्सिलिन, बी, एल्बेन्डाजोल, सी, अक्सोक्लोजनाइड र डी, डाइमेन्जा एक्स र यसको सही उत्तर हो डी, डाइमेन्जा एक्स। त्यसै गरी प्रश्न नम्बर 9, गाई भैँसीमा लाग्ने खरी रोगको लागि नाकले सिफारिस गरेको औषधि कुन हो? ए, डाइक्याल्सियम फस्फेट, बी, कपर सल्फेट, सी, पेन्टासल्फेट र डी, गोल्डेन लोसन। यसको सही उत्तर हो सी, पेन्टासल्फेट। त्यसै गरी प्रश्न नम्बर 10, लिभर फ्लूको रोग पत्ता लगाउन कुन परीक्षणको आवश्यकता पर्दछ? ए, दिशा परीक्षण, बी, पिसाब परीक्षण, सी, रगत परीक्षण र डी, माथिको कुनै पनि होइन। यसको सही उत्तर हो ए, दिशा परीक्षण। त्यसै गरी प्रश्न नम्बर 11, रेबिज रोगले स्तनधारी पशुको कुन प्रणालीमा असर गर्दछ? ए, मूत्र प्रणाली, बी, प्रजनन प्रणाली, सी, श्वास प्रश्वास प्रणाली र डी, स्नायु प्रणाली। यसको सही उत्तर हो डी, स्नायु प्रणाली। त्यसै गरी प्रश्न नम्बर 12, जीवाणुजनित कुन रोगमा कुखुराले मुन्टु बटार्ने, लङ्गडाउने, पखेटा झार्ने र पखाला लाग्ने जस्ता लक्षणहरू देखाउँछ? ए, गम्बरो, बी, बिफर, सी, कुखुराको हिज्जा र डी, रानीखेत। यसको सही उत्तर हो डी, रानीखेत। त्यसै गरी प्रश्न नम्बर 13, रेड वाटर / बेबिसियोसिस नामक रोग कुन प्रकारको बाह्य परजीवीले सार्ने गर्दछ? ए, किर्ना, बी, जुम्रा, सी, डाफेझिङ्गा र डी, उपिया। यसको सही उत्तर हो ए, किर्ना। प्रश्न नम्बर 14, जै घाँसमा जलांश मोइस्चर प्रतिशत कति हुन्छ? ए, 58 देखि 60, बी, 74 देखि 80, सी, 84 देखि 88 र डी, 90 देखि 94। यसको सही उत्तर हो सी, 84 देखि 88% जै घाँसमा मोइस्चर हुन्छ भने। प्रश्न नम्बर 15, विच हर्मोन हैज द इफेक्ट अफ ब्रिङ्गिङ एनिमल टु द स्ट्रोन? ए, प्रोजेस्टेरोन, बी, इस्ट्रोजन, सी, प्रोल्याक्टिन र डी, इन्सुलिन। यसको सही उत्तर हो बी, इस्ट्रोजन। त्यसै गरी प्रश्न नम्बर 16, कोलेस्ट्रोल फिडिङले कुन कार्यमा सघाउँछ?
ए ज्वरो आउँछ, बी पखाला आउँछ, सी रोग विरुद्ध लड्ने क्षमता बढाउँछ र डी माथिका सबै। यसको सही उत्तर हो सी रोग विरुद्ध लड्ने क्षमता बढाउँछ। प्रश्न नम्बर 17 एमा डिएम प्रतिशत कति हुनुपर्दछ? ए 80%, बी 90%, सी 85% र डी 95%। यसको सही उत्तर हो सी 85%। हेमा चाहिँ 85% चाहिँ ड्राई म्याटर हुनुपर्दछ भने। त्यसै गरी प्रश्न नम्बर 18 राम्रो खालको साइलेजमा खास हुनुपर्ने अम्लीयता पीएच कति हो? है राम्रो खालको साइलेजमा चाहिँ पीएच कति हुनुपर्छ? ए 4.1, बी 5.5, सी 6.0 र डी माथिका सबै गलत। यसको सही उत्तर हो ए 4.1 है। यसको विस्तृत रूपमा चाहिँ हामीले हे भर्सेस साइलेजको चाहिँ भिडियो तपाईँहरूको माझ राखिसकेका छौँ। यदि तपाईँले उक्त भिडियो हेर्न बिर्सिनु भएको छ भने कृपया माथि आई बटनमा गएर तपाईँले हेर्न सक्नुहुन्छ, नभए भने यस च्यानलमा गएर हे भर्सेस साइलेजको भिडियो हेर्नुभयो भने तपाईँलाई चाहिँ हे र साइलेजको बारेमा विस्तृत रूपमा चाहिँ म तपाईँहरूलाई चाहिँ जानकारी गराएको छु। कृपया त्यो भिडियो हेर्न भने नबिर्सिनु होला। त्यसै गरी प्रश्न नम्बर 19 वाट इज द टेम्परेचर अफ लिक्विड नाइट्रोजन टु प्रिजर्भ फ्रोजन सिमेन्ट? ए 0 डिग्री सेल्सियस, बी -196 डिग्री सेल्सियस, सी 4 डिग्री सेल्सियस र डी -20 डिग्री सेल्सियस। यसको सही उत्तर हो बी -196 डिग्री सेल्सियस। त्यसै गरी प्रश्न नम्बर 20 गाईमा औसत स्ट्रेस साइकल कति दिनको हुन्छ? ए 24 दिन, बी 23 दिन, सी 22 दिन र डी 21 दिन। यसको सही उत्तर हो डी 21 दिन। त्यसै गरी प्रश्न नम्बर 21 पशुहरूको सन्तुलित दाना तयार गर्दा सबैभन्दा बढी मिसाउनु पर्ने कच्चा पदार्थ कुन हो? ए पिना, बी मकै, सी हरियो घाँस र डी टुटु। यसको सही उत्तर हो बी मकै। यो प्रश्न चाहिँ विगतमा चाहिँ लोकसेवा आयोगले सोधिसकेको प्रश्न पनि हो। त्यसै गरी प्रश्न नम्बर 22 यो प्रश्न पनि हालसालै माघ 1 गते भएको चाहिँ पोखरामा चाहिँ गण्डकी प्रदेशको लोकसेवा आयोगले चाहिँ सोधेको प्रश्न पनि हो। यो चाहिँ नेपालमा 1500 मिटरदेखि 2500 मिटरसम्म कुन जातको बाख्रा पाइन्छ? ए च्याङ्रा, बी सिनाल, सी खरी र डी माथिका सबै। यसको सही उत्तर हो बी सिनाल। प्रश्न नम्बर 23 नेपियर एक बहुवर्षीय लोकप्रिय घाँस भए तापनि यसको कुन कमजोरी देखिन्छ? ए अक्जालेट विष हुने, बी ब्लोट हुन सक्ने, सी इन्ट्रोटोक्सोमिया हुन सक्ने र डी माथिका कुनै पनि होइन। र यसको सही उत्तर हो ए अक्जालेट विष हुने। नेपियरमा चाहिँ है लोकप्रिय घाँस भए तापनि यसमा चाहिँ अक्जालेट अथवा एससिएन चाहिँ विष हुन सक्ने सम्भावना रहन्छ। त्यसै गरी प्रश्न नम्बर 24 मासु र अन्डा दुवैको लागि पालिने कालो रङ भएको कुखुरा कुन हो? ए अस्ट्रेलोप, बी न्यू हेम्पसायर, सी ब्रह्मा र डी मिनोर्का। यसको सही उत्तर ए अस्ट्रेलोप। गाईलाई प्रजनन गराउने उपयुक्त समय कुन हो? ए भाले खोजेको 4 देखि 10 घण्टाभित्र, बी भाले खोजेको 12 देखि 18 घण्टाभित्र, सी भाले खोजेको 24 देखि 30 घण्टाभित्र र डी भाले खोजेको 36 देखि 40 घण्टाभित्र। यसको सही उत्तर हो बी भाले खोजेको 12 देखि 18 घण्टाभित्र चाहिँ गाईलाई चाहिँ प्रजनन गराउन उपयुक्त समय। धेरै धेरै धन्यवाद साथीहरू, अहिलेसम्म यस भिडियोलाई हेरेर साथ दिनुभयो। र आगामी दिनहरूमा यस्तै यस्तै भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नु भने नबिर्सिनु होला। र तपाईँहरूले कुन विषयमा चाहिँ आगामी दिनहरूमा चाहिँ भिडियो ल्याउँदा उपयुक्त हुन्छ कृपया कमेन्ट गर्नु भने नबिर्सिनु होला। धन्यवाद।